समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु हुनेको संख्या 11 पुग्यो। बिहिबार सुर्खेत पञ्चपुरीका 28 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 278 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा संक्रमितको संख्या 2912 पुगेको मन्त्रालयद्वारा जानकारी। संक्रमित मध्ये 2417 जना पुरुष र 195 जना महिला रहेको मन्त्रालयको तथ्याङ्क। देशभर कुल 2568 जना आइसोलेसनमा रहेको पनि मन्त्रालयद्वारा जानकारी। हालसम्म 333 जना भने कोरोना मुक्त भएर घर फर्किए। पछिल्लो 24 घण्टामा 4432 पीसीआर प्रविधि र आरडीटी विधिबाट 7402 जनाको परीक्षण सम्पन्न। अहिलेसम्म 88366 पीसीआर र 1,29,966 आरडीटी परीक्षण गरिएको मन्त्रालयको भनाई। प्रतिनिधि सभामा संसदमा आगामी आर्थिक वर्ष 2077-78 को विनियोजित बजेटको मन्त्रालयगत छलफल सुरु। शुक्रबारको बैठकमा कानून, महिला, बालबालिका, भौतिक पूर्वाधार, शहरी विकास, खानेपानी मन्त्रालयका विभिन्न शीर्षकमा विनियोजित बजेटमाथि छलफल। भूमि व्यवस्था, सहकारी र खेलकुद मन्त्रालयका लागि विभिन्न शीर्षकमा विनियोजित बजेटमाथि सांसदहरूले राखे आफ्नो धारणा। मन्त्रालयमा विनियोजित गरेको खर्चका सम्बन्धमा सांसदहरूबाट 11वटा खर्च कटौतीको प्रस्ताव दर्ता। मन्त्रालयले अघि सारेका कार्यक्रम र त्यसको प्रभावकारिता तथा क्षेत्रगत रूपमा विनियोजित बजेटले न्याय र समानताको प्रतिभूति गर्न नसकेको भन्दै गरेका हुन् खर्च कटौतीको माग। सरकारले कोही भोकै पर्दैन, कोही भोकै मर्दैन भनेर पनि खाना नपाएर आत्महत्या गर्नेहरूको संख्या बढ्दै गएकोमा सरकारको ध्यान आकर्षण। रुकुम पश्चिम चौरजहारी सोथीमा भएको घटनाको छानबिन गर्न संसदीय विशेष समिति गठन हुने। संसदमा प्रतिनिधित्व गर्ने सबै दलबाट सहभागिता हुने गरी समिति गठन गर्न लागि जानकारी। रुकुम घटनाको संसदीय समिति गठन नभए बैठक चल्न नदिने कांग्रेस सांसद पुष्पा भुसालको चेतावनी। सोती घटनाबारे छानबिन गर्ने कुरामा सांसदहरूलाई विश्वास नभएको भन्दै भुसालद्वारा संसदबाटै सर्वदलीय संसदीय समिति गठन गर्न माग। पोस्टमार्टमको रिपोर्टले 6 युवाको हत्या भएको देखिएको भन्दै रुकुम पश्चिममा भएको घटना सामूहिक ढंगबाट गरिएको नरसंहार भएको दावी। कांग्रेसको मागपछि प्रतिनिधि सभाको नियमावली 177 बमोजिम संसदीय विशेष समिति गठन हुने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। गत जेठ 10 गते पश्चिम रुकुमको चौरजहारी नगरपालिका सोती गाउँमा जाजरकोटका नवराज विकसहित 6 जनाको गएको थियो ज्यान। पश्चिम रुकुमको सोती घटनामा संलग्न भएको आशंकामा थप 7 जना पक्राउ पर्नेमा सोतीका नेत्रबहादुर मल्ल, रेशम मल्ल, धनराज राणा, रमित पुन, नवीन घरती, विराज पुन र भीम पुन। यसअघि पक्राउ परेकाहरूको अनुसन्धानको क्रममा बयानका आधारमा उनीहरूको पनि नाम जोडिएपछि पक्राउ गरिएको रुकुम प्रहरीको भनाई। अदालतको अनुमतिमा पक्राउ परेका उनीहरूमाथि अनुसन्धान सुरु गरिएको पनि प्रहरीद्वारा जानकारी। यसअघि 18 जनालाई पक्राउ गरिसकेको र थप 7 जना सहित पक्राउ पर्नेको संख्या 25 पुगेको प्रहरीद्वारा जानकारी। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा भारतीय चेलीको दादागिरीको विषयलाई लिएर चर्काचर्की। जनता समाजवादी पार्टीकी सांसद सरिता गिरीद्वारा नेकपाकी सांसद गंगा चौधरीलाई इंकित गर्दै भारतीय चेलीको दादागिरी शब्द उच्चारण भएको र उक्त शब्दप्रति आपत्ति व्यक्त। जेठ 19 गते प्रतिनिधि सभाको बैठकमा सांसद गिरीले नेपालद्वारा हालै जारी गरिएको नयाँ नक्साबारे राख्नु भएको थियो विवादित भनाई। प्रति उत्तरमा संसदमा भारतीय चेलीहरूको दादागिरी चल्न थालेको भन्दै नेकपाकी सांसद गंगा चौधरीले जनाउनुभयो कडा आपत्ति। शुक्रबार भने सांसद गिरीद्वारा नरम शब्दमा आफ्नो विषयमा आफै खण्डन। सांसदहरूबीच दोहोरी चल्न थालेपछि सभामुख अग्निप्रसाद सापकोटाद्वारा मर्यादाको ख्याल गर्न सांसदहरूलाई आग्रह। कोरोना रोकथाम तथा नियन्त्रणका लागि कोरोना परीक्षणको विस्तारसँगै क्वारेन्टाइनलाई व्यवस्थित बनाउन राष्ट्रिय सभा सदस्यहरूद्वारा सरकारको ध्यानाकर्षण।
सीमा नाकामा कोरोना परीक्षण केन्द्रको संख्या बढाउनुका साथै क्वारेन्टाइन व्यवस्थित बनाई पीसीआर परीक्षण बढाउन पनि सांसदहरूको माग। बन्दाबन्दीमा कर तिर्ने सम्बन्धी सरकारको निर्देशनका कारण उद्योगीहरू आतंकित अवस्थामा रहेको सांसदहरूको भनाई। लकडाउनको मोडालिटी परिवर्तन गरी आर्थिक गतिविधि अगाडि बढाउन र सहज वातावरण बनाउन पनि सरकारको ध्यानाकर्षण। जनताले एकैपटक स्वास्थ्य र आर्थिक महामारीको सामना गरिरहेको भन्दै त्यसतर्फ सरकारले समयमै ध्यान दिनुपर्ने सांसद जितेन्द्र नारायण देवको भनाई। भोकमरीका कारण जनताको मृत्यु हुँदा स्थानीय जनप्रतिनिधिले पीडितको बयानसँग राहतलाई बार्गेनिङ गरेको टिप्पणी। लकडाउनको समयमा उपचार नपाएर 58 जना सुत्केरी र गर्भवतीको ज्यान गएको सुन्नमा आएको सांसद भगवती नेउपानेद्वारा सरकारको आधिकारिक जवाफ माग। गैर सरकारी विधेयकको रूपमा थप एउटा संविधान संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता। सांसद प्रेम सुवालले शुक्रबार संविधान संशोधन विधेयक दर्ता गराउनु भएको विधेयक शाखाद्वारा जानकारी। सांसद सुलवालद्वारा नेपालका नागरिक सबैलाई सैनिक तालिम दिनुपर्ने, राष्ट्रपति कार्यकारी प्रमुख हुनुपर्ने लगायत विषयमा संशोधन राख्नु भएको जानकारी। सांसद सुवालले संविधान संशोधन विधेयक दर्ता गराएसँगै गैर सरकारी संशोधन विधेयकको संख्या 4 पुग्यो। राष्ट्रिय सभाबाट स्ट्याण्डर्ड नाप र तौल 5औं संशोधन विधेयक 2076 सर्वसम्मतिले पारित। विधेयकमा रहेका पुराना प्रावधानहरूलाई हटाएर समय सापेक्ष बनाइनुपर्ने तथा जरिवानाका विषयलाई वैज्ञानिक एवं वस्तुनिष्ठ बनाइनुपर्ने सांसदहरूको धारणा। विधेयक समय सापेक्ष तथा व्यवहारिक रहेकाले कार्यान्वयनका क्रममा कुनै कमजोरी देखिए सच्याएर जान सकिने उद्योग मन्त्री लेखराज भट्टको भनाई। बैठकमा बिरुवा संरक्षण पहिलो संशोधन विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन पनि पेश। उच्च स्तरीय समन्वय समितिद्वारा विदेशबाट फर्किएका नेपाली नागरिकको व्यवस्थापनमा प्रदेश सरकारको तयारीबारे जानकारी। विदेशबाट आउँदै गरेका नेपाली नागरिकहरूलाई काठमाडौँमा होल्डिङ स्टेशनमा राख्नेदेखि प्रदेश र स्थानीय तहसम्म पठाउने विषयमा जानकारी दिएको समितिको भनाई। हवाई उडानबाट अवतरण भएपछि नेपाली सेना र सुरक्षा अधिकारीबाट व्यवस्था भएको बसबाट काठमाडौँको होल्डिङ सेन्टरसम्म पुर्याउने र केही घण्टाको आरामपछि प्रदेशमा पठाउने जानकारी। सरकारले चैते 11 गतेदेखि लागू गरेको लकडाउन 2.5 महिना नाग्यो। गरीब र दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गरिरहेकाहरूलाई राहत दिने भनिए पनि उनीहरूको सड़कको बासले सरकारलाई गिज्याउँदै। काठमाडौँको कालीमाटीदेखि बलकुसाने सड़क क्षेत्रमा ज्यालादारी र मजदुरी गर्नेहरूको सड़कवासले देखियो कष्टकर दैनिकी। पर्वत जिल्लामा हाइड्रो पावरमा काम गर्ने एक जनालाई ठेकेदारले ज्याला नदी काठमाडौँ पठाएपछि सड़कमै अलपत्र। म्यानमारबाट 26 जना नेपालीलाई उद्धार गरी शुक्रबार स्वदेश ल्याइयो। विदेशमा अलपत्र परेका नेपालीहरूलाई उद्धार गर्न दबाव परेपछि सरकारले कार्यविधि तयार गरी नेपाल ल्याउने गरेको व्यवस्था। पहिलो चरणमा म्यानमारमा रहेका 26 जना नेपालीलाई म्यानमार एयरफोर्सको विमान मार्फत काठमाडौँ ल्याइयो। म्यानमारबाट फर्किएका मध्ये प्रदेश 1 का 4 जना, बागमती प्रदेशका 17 जना, गण्डकी प्रदेशका 4 जना, प्रदेश 5 का 1 जना रहेको तथ्याङ्क। शुक्रबार बिहान 11 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेका उनीहरूलाई वसुन्धरा स्थित एटी पार्टी प्यालेसको होल्डिङ सेन्टरमा राखियो। संयुक्त अरब इमिरेट्स यूएईबाट चार्टर विमानमा 210 जना नेपाली लिएर काठमाडौँ आउने तयारी भइरहेको परराष्ट्र मन्त्रालयद्वारा जानकारी। दायित्व वहन गर्न नसकिने भन्दै रोकिएको कोरोना बीमा 24 घण्टा नबित्दै पुनः सुचारू गर्न निर्जीवन बीमा कम्पनीहरूलाई बीमा समितिको निर्देशन। समितिले 2077 साल चैत मसान्तलाई कायम गरी पुनः बीमा पोलिसी बिक्री गर्न कम्पनीहरूलाई दिएको निर्देशन। पर्याप्त तयारी बिनै कोरोना बीमा सञ्चालनमा ल्याइएपछि वैशाख 7 गतेदेखि शुरू भएको कोरोना बीमा 48 दिनमै बन्द गर्ने भएको थियो निर्णय। बीमा समिति र नेपाल सरकारले केही जोखिम वहन गर्ने सहमति भए अनुसार पुनः जारी गरिएको नेपाल बीमा संघको भनाई। तरकारी फलफूल लगायत कृषि उपज ढुवानीमा अवरोध गर्नेलाई कारवाही गर्ने गृह मन्त्रालयको चेतावनी। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरी तरकारी फलफूल लगायत कुनै पनि आवश्यक वस्तुको उत्पादन संकलन ढुवानीमा अवरोध गर्नेलाई कारवाही गर्न मातहतका निकायलाई निर्देशन।
कानून विपरीत कार्य गर्ने जो कोही पनि दण्ड सजायको भागीदार हुनुपर्ने गृह मन्त्रालयको चेतावनी। राहत प्याकेज र कर तिर्ने समय थप गर्न माग गर्दै बाँकेको नेपालगञ्ज उद्योग वाणिज्य संघ र कोहलपुर उद्योग वाणिज्य संघद्वारा आन्दोलन सुरु। सरकारले लकडाउन अवधिसम्मका लागि बैंकको ब्याज मिनाहा गर्न र तिर्नुपर्ने करको तिर्ने अवधि बढाउन व्यापारीहरूको माग। मुलुक संकटमा रहेका बेला सरकारले थप पीडा दिन नहुने व्यापारीहरूको भनाई। हेटौडा स्थित त्रिवी वन विज्ञान अध्ययन संस्थाको प्रयोगशालामा कोरोना विरुद्ध निर्माण भएको भनिएको औषधि तथा प्रयोगशाला सम्बन्धमा विश्व स्वास्थ्य संगठनको चासो। अध्ययन संस्थाका प्राध्यापक डाक्टर ललित कुमार दासले कोरोना विरुद्ध निर्माण गर्नुभएको भनिएको खोप तथा त्यसको उपयोगिता सम्बन्धमा डब्ल्युएचओले लियो जानकारी। जेनेभा स्थित डब्ल्युएचओ कार्यालयले भिडियो कन्फरेन्स मार्फत नेपाली सहित 73 राष्ट्रका विज्ञसँग कोरोना विरुद्ध निर्माण भइरहेको औषधि र आवश्यक सहयोग सम्बन्धमा गरेको हो छलफल। करिब 2 घण्टा लामो छलफलका क्रममा औषधि बनाउने विधि विषयमा प्रश्न सोधिनुका साथै विभिन्न सहयोगका सम्बन्धमा समेत छलफल भएको जानकारी। कोरोना भाइरसको महामारीका समयमा स्वदेश फर्किने नेपालीहरूलाई नेपाल टेलिकमद्वारा निशुल्क सिम कार्ड उपलब्ध। स्थल मार्गबाट आउने र हवाई मार्गबाट आउने नागरिकहरूलाई राखिने क्वारेन्टाइन स्थल तथा होल्डिङ सेन्टरमा बुथ स्थापना गरी निशुल्क सिम उपलब्ध गराउने टेलिकमद्वारा जानकारी। कम्पनीले हालै 1 लाख सिम कार्डको व्यवस्था गरेको टेलिकमको भनाई। सिम प्राप्त गर्नका लागि नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र, ट्राभल डकुमेन्ट वा परिचय झल्कने अन्य कागजात उपलब्ध गराउनुपर्ने व्यवस्था। कास्कीको पोखरा महानगरपालिकाद्वारा वडा नम्बर 3, 4 र 9 को संगम पालिखेचोकमा डिभाइडर गार्डन निर्माण। अमेरिकी प्रहरी संगठनमा ज्यादतीको अर्को ज्यादतीपूर्ण घटना सार्वजनिक। पश्चिम न्युयोर्कको बफेलो शहरमा 2 प्रहरी अधिकारीद्वारा 75 वर्षीय एक वृद्धलाई धकेलेर लडाएको भिडियो भाइरल। जर्ज फ्लोइडको हत्याको विरोध तथा न्यायको माग गर्दै भएको प्रदर्शन नियन्त्रणका लागि न्युयोर्कको दोस्रो ठूलो शहर बफेलोमा जारी गरिएको थियो कर्फ्यू। कर्फ्यू कार्यान्वयनका लागि खटिएका 2 प्रहरीले 75 वर्षका वृद्धलाई धकेलेर लडाएपछि वृद्धको टाउकोमा गम्भीर चोट लागि भएका थिए बेहोस। वृद्धको हाल स्थानीय अस्पतालमा उपचार भइरहेको र अवस्था गम्भीर रहेको अमेरिकी सञ्चार माध्यममा उल्लेख। वृद्धलाई धकेल्ने 2 प्रहरी अधिकारीलाई निलम्बन गरिएको मेयर ब्राउनद्वारा जानकारी। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको प्रकोपबाट दक्षिण एसियामा अन्य देशको तुलनामा भुटान कम प्रभावित। भुटानमा हालसम्म 48 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। दक्षिण एसियाका 8 देशमध्ये भारत सबैभन्दा बढी प्रभावित। भारतमा हालसम्म कोरोना संक्रमितको संख्या 2,27,000 भन्दा बढी छ भने 6,367 जनाको भइसकेको छ कोरोनाका कारण मृत्यु। पाकिस्तानमा कोरोना संक्रमितको संख्या झण्डै 90,000 पुग्दा 1,838 जनाको मृत्यु। बांग्लादेशमा अहिलेसम्म 60,000 भन्दा बढी कोरोना संक्रमित रहँदा 811 जनाले गुमाए ज्यान। अफगानिस्तानमा संक्रमितको संख्या करिब 19,000 पुग्दा 309 जनाको मृत्यु। मालदिप्समा अहिलेसम्म 1,872 जनामा कोरोना संक्रमित भेटिँदा 7 जनाको मृत्यु भएको तथ्याङ्क। श्रीलङ्कामा 1,797 जनामा कोरोना संक्रमण देखिँदा 11 जनाले गुमाए ज्यान। अखिल नेपाल फुटबल संघ एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाका विषयमा केन्द्रित रहेर 4 जिल्ला फुटबल संघद्वारा राखेपका उपाध्यक्ष पीताम्बर तिमिल सिन्हालाई पत्र। काठमाडौँ, ललितपुर, भक्तपुर र धादिङ जिल्ला फुटबल संघका अध्यक्ष दीपक खतिवड़ाद्वारा हस्ताक्षरित पत्रमा शेर्पामाथि आवश्यक कारबाहीको माग। कोरोना महामारीपछि क्लबमा देखिएको वित्तीय संकटलाई कम गर्न इंग्लिश क्लब टोटनह्यामले लियो 175 मिलियन पाउन्ड ऋण। बैंक अफ इंग्ल्याण्डबाट 175 मिलियन ऋण लिएको प्रिमियर लीग क्लब टोटनह्यामद्वारा जानकारी। स्पेनको एक अदालतद्वारा एथलेटिको मड्रिडका स्ट्राइकर डिएगो कोस्टालाई कर छलीको आरोपमा 6 महिना जेल र 4,85,301 पाउन्ड जरिवाना सजाय। 6 महिना जेल बस्नुको सट्टा थप रकम जरिवाना तिर्ने कोस्टाको निर्णय।
100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।